अनि त्यहाँदेखिको भाडा चाहिँ तपाईँलाई धेरैले तर्साउँछ होला बसमा आउने हो भने चाहिँ। तपाईँहरूलाई साँच्चै म भन्न बिर्सेछु पोखरादेखिको आज हामी आएको नि त बिहान एउटा बुनु एउटा छेमा एउटा म हो। सो फाइनली हामी चाहिँ मुक्तिनाथको बस चढिसकेको छौँ अनि पोखरादेखिको कति घन्टा पुग्छ अरे 9 घन्टा भनेको त थाहा छैन तर होइन बसमा चाहिँ अलिक टाइम लाग्ने रहेछ। अब हेरौँ कति घन्टा लाग्छ। फाइनली साथीहरू हामी चाहिँ बेनी आइसक्यौँ है। बेनी हामी बस यही हो बसमा आएको हामीहरू चाहिँ होइन। अनि तपाईँहरूलाई म एउटा इन्फर्मेसन पनि दिन्छु यो बसमा कति लाग्दो रहेछ भनेर होइन। स्कोपियोमा कति लाग्दो रहेछ भनेर स्कोपियो कि के हो थाहा छैन मलाई यो यस्तो बुलेरो हो कि के हो यसमा त मान्छे चढ्छ चढ्दैन चढ्छ होला कति लाग्दो रहेछ भनेर म भन्छु तपाईँहरूलाई होइन। अहिले चाहिँ हामी बेनी आइसकेको छौँ अनि बेनीमा यहाँ खाना खानु गइरहेको छ तर हामी त खाइसकेको त्यही भएर हामी यहाँ खाजा के खान्छौँ। अनि त्यो त अझसम्म बमिटै आएको आयो भन्दैछ बमिटै आयो त्यसलाई चाहिँ अझै पनि। अनि यहाँ म्याडम चाहिँ बिरयानी के अरे बुनु ल है त अब एकैचोटि पुरा गएर भेटौँ। अब बेनीको बजार होला गीत त यहीँबाट पो आएको छ नि जता माया उतै छ नजर। यहाँ माथि चाहिँ ठुलो गाउँ छ अरे बेनीको यो पहाडमाथि चाहिँ। हामी चाहिँ बाटोमा यहाँ खानेकुरा किन्दैछौँ गाइजहरू। पोखरामा 100 रुपियाँ 150 अरे केराहरू। यो बेनी के हो हामीले बेनीको सुन्तला हेर्दैछौँ है गाइज। बेनी बजार पर देख्नु झर्ना देखाएको मैले झर्ना बेनीको झर्ना। तिहारको लागि खानेकुराहरू गाइजहरू हामी चाहिँ यहाँ सुन्तला खाँदैछौँ। उयो छ मन पनि खाइरहेछ अहिले के भइरहेछ टाउको दुख्छ भयो 6 घन्टा भन्दा 1 घन्टा भनेको खुसी पागल हुँदैन। साथीहरू हामी चाहिँ बेनीदेखि निस्किसकेको छौँ अनि अहिले बसमा छौँ। हामीले सबै बुक गरेको हो किनकि स्कोपियो रिजर्भ गर्ने भनेको थियौँ त्यो बरु भन्दा यही रिजर्भ गर्नु बेटर सम्झ्यौँ हामीले होइन। सुती आएको छौँ हामीले। सो फाइनली गाइज हामीहरू मार्फा आइसक्यौँ। मार्फामा छौँ है। अहिले चाहिँ हामी मार्फामा छौँ होइन। मार्फा आइसक्यौँ। हेलो धरान भन न हेलो मार्फा भन न। रियल नै भनेको मैले पनि पहिला नक्कली चाहिँ लाग्यो फेरि रियल चाहिँ लाग्यो लाग्यो त नक्कली रहेछ स्क्याम हानिदिनु भयो हामीलाई पनि। ओइ हलिँदैछ अनुहार कस्तो भयो हेर्दा मेरो यहाँ झन् राम्रो छ तपाईँको चिलाएर कप कस्तो टाउको चिलायो लाएर होला कि यो चाहिँ नक्कली चिज हो। अनि हामी यहाँ छौँ। हामी चाहिँ यहाँ आएर अनि यहाँ स्याउको यो सुकुटी खाँदैछौँ। दिदीहरू चाहिँ ट्राई गर्नु लाग्नु भएको छ। म चाहिँ यहाँ भिडियो बनाउँदैछु क्यामराम्यान हुँदैछु। टेस्ट गर्नु अनि भन्नु त कस्तो छ। एकछिन पैसा फिर्ता पर्खिनु पनि दिदी त जानुभयो त म पनि खान्छु। आइम यहाँ फिर्ता लिएर मिठो छ ला 10 रुपियाँ दर पक्र न। फाइनली गाइज हामी जमसम आइसकेको छौँ तर जमसममा बस्छौँ कि बस्दैन थाहा छैन होइन। अहिले चाहिँ साँझको नजरिया है जमसमको। त्यहाँ हिमाल देख्नुभयो अनि यहाँ यस्तो छ यस्तो दामी देखिरहेको छ हेर्नु जमसम हेर्नु बुनु जमसमे बजारमा भन्ने गीत सुनेको थियौँ छ है। कुकुरेटो भने छैन फेरि
अनि मेरो चाहिँ पहिलोचोटि हो जोमसोम भने पनि मुस्ताङ भने पनि यो मुस्ताङ साइड चाहिँ पोखरा आएको थिएँ अनि मनाङ भनेको तिलीचोक गएको थिएँ कहीँ गएको थिइनँ म साथीहरू कस्तो बवाल रहेछ है अब यहीँ बस्नुपर्छ जस्तो छ त्यति धेरै जाडो पनि भएको छैन अहिले होइन तर जाडो चाहिँ हुन्छ होला त्यति साह्रो जाडो त भएको त छैन हेलो साथीहरू हामी चाहिँ जोमसोममै झरिसक्यौँ अब जोमसोममा होटेल खोज्नुपर्ने हुन्छ होइन होटेल खोजेर टक्क ल्याएर बस्नुपर्ने हुन्छ किनकि हाम्रो साथीहरू अहिले के भयो लेट भयो अलिक ढिलो आउने भयो बिहान आउँछ होला सायद के गर्छ थाहा छैन अनि हामी यहाँ माथि अलिक जाडो हुन्छ हामी यहीँ बस्ने भयौँ अनि यहाँ हुन्छ दुईजना होइन जोमसोम दामी रहेछ अरे साथीहरू फाइनली हामी जोमसोममै बस्ने भयौँ एकदम नर्मल होटेल छ यो है नर्मल होटेलमै बस्ने भयौँ हामीहरू आजको लागि किनकि हामीहरू एकदम लिमिटेड बजेटमा छौँ त्यही भएर अरे अनि यहाँ अरूहरू पनि छ होटेलहरू चाहिँ होइन तर पनि अब हामीहरू साथीहरू आएन नि त अनि के गर्नु आइडिया भएन क्या एकजना अङ्कललाई पगार दिनु सोधेको अङ्कलले यो देखाइदिनु तिमीहरूलाई सस्तो पनि राम्रो पनि बस्ने ठिकै हुन्छ भने पनि हामी चाहिँ यहाँ आयौँ अब हामी यहाँ बस साथीहरू अहिले चाहिँ हामी राति कति बज्यो है टाइम हेर त 8:30 भयो 8:30 भयो हामी चाहिँ जोमसोम बजार घुम्दैछौँ अनि भनेको हामीहरू चाहिँ के भयो हामीहरू चाहिँ अब एकछिन यहाँ घुम्छौँ किनकि हाम्रो साथीहरू पनि आउँदैछ नि त अनि त्यही भएर एकछिन घुम्छौँ अनि जान्छौँ अनि साथीहरू पनि आउँछ त्यसपछि बिहान चाहिँ हामीहरू के अरे मुक्तिनाथको लागि निस्किन्छौँ है ल आयो अब धेरै कस्तो आउँदैछु साथीहरूमा थाहा छैन अनि यहाँ त्यति धेरै जाडो पनि छैन है ठिकै जाडो छ अनि तपाईँहरूलाई साँच्चै म भन्न बिर्सेछु पोखरादेखिको आज हामी आएको नि त बिहानै पोखरादेखि चढेको नि त 9 कति बजेतिर 9 बजीतिर चढेको होला अनि यहाँ चाहिँ हामीहरू 6 बजेतिर आएको होला लास्टै टाइम लाग्यो होइन किन टाइम लाग्यो त थाहा भएन अब त्यस्तै त हो लोकल गाडीमा आइसकेपछि बसमा आइसकेपछि अनि त्यहाँदेखिको भाडा चाहिँ तपाईँलाई धेरैले तर्साउँछ होला बसमा आउने हो भने चाहिँ 1600सम्म लिन्छ है डाइरेक्ट माथि जाने हो भने 1600 लिन्छ है अनि म जोमसोममा रोकिने हो भने चाहिँ 1300 लिन्छ है धेरै लिँदैन अनि हामीलाई चाहिँ धेरै लिन्छ 2200 लिन्छ 2400 लिन्छ 2500 लिन्छ भनेर त अब अरूले भनेर यस्तो गर्छौँ नि त जस्ट अब रिजर्भमा आउने हो भने त्यति जति लाग्छ तर होइन बसमै चढेर आउँछु भन्दा पनि पाइयो है रिजर्भमा आउनु पनि फाइदा छ दुइटै फाइदा बेफाइदा दुवैपट्टि छ अब हामी चाहिँ एकछिन घुम्छौँ अनि त्यसो तपाईँलाई म यहाँको कस्टहरू पनि भनिदिन्छु यहाँ कति जति कस्ट लाग्छ होइन बजेटहरू अब आफ्नो विचार हो कति खर्च गर्ने भन्ने कुरा हुन्छ यहाँ चाहिँ अब नर्मल्ली खाजा खान्छु भन्दाखेरि चाहिँ खानालाई चाहिँ पर्छ 400 रुपियाँ रहेछ है तर दोकान हेरेर थोरै थाहा भएन तर हामी बसेको यसमा चाहिँ 400 रुपियाँ भेज खाना लिनुभएको छ अनि चिकन खानालाई चाहिँ 550 कतिको थाहा भएन त्यहाँदेखिको मासु थपिदिँदै मासु अनुसारको खाना हो अनि चियाको चाहिँ कति हो सोध्नै बिर्सेँ है म भरे सोधेर ओरेर बनाइदिन्छु तपाईँहरूलाई अब एकछिन जोमसोम बजार घुमौँ अनि निस्किम यहाँ चाहिँ कस्तो राम्रो कुकुरहरू एउटा बुनु एउटा छेमा एउटा म हो ला यसो त घरेछ म होइन म कुनै पनि होइन तिमीहरू नि दुईजना एउटा फाल्टै तिमीहरूको साथी यहाँ त कस्तो राम्रो राम्रो थाहा छ यो टुरिस्ट एरिया भएर होला होटेलहरू पनि कस्तो दामी देखिने क्या है बाहिरबाट अब त्यस्तै लाग्ने क्या हामीलाई चाहिँ अब टुरिस्ट एरिया भनेर थाहा छ नि त त्यही भएर यहाँ बसेर फोटो खिचेर यहाँ सुन्नु न यहाँ बसेर फोटो खिच्छ नि 2-3 जना गएर अनि 2-3 जना फाल्टो मान्छे विदेशी जस्तो देख्यो भने त हामीलाई विदेशमा छ भन्ने रहेछ त के भयो म पहिला पोखरासम्म आएको भिडियो बनाएर हाल्छु थोरै त्यसपछि यहाँ जोमसोमसम्मको जोमसोमदेखि चाहिँ अनि उयसको बनाउँछु ल कस्तो राम्रो सामान पाउने रहेछ जोमसोमदेखि चाहिँ अनि मुक्तिनाथतिरको बनाउँछु कता हुन्छ त्यसमा थोरै गर्दै नि हाल्छु सबै भिडियो हेर्नु होला है त बजेटहरू पनि म नर्मल्ली भनिदिइरहेको छु ल होइन त अहिले त लाइन एकछिन नपुऱ्याएको छु यहाँ बस्नु नपुऱ्याएको छु भयो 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 होला गाइज हामीहरू टिकटकमा आउँदैछौँ भइसक्यो हो तिमी रोकिसक्यो त 5 सेकेन्ड भयो त
हेलो गाइज अबि लड्छ हाम्रो टिकटक बनिसकेको छ होइन अझै बाँकी छ आधी हुँदी बनाउनु यस सो हजुर हामीले यही गाडीमा आएको होइन सो अब हाम्रो एप्पलको छ हौ एप्पलको छ हाम्रो धरानदेखि चाहिँ भनेको ए टुरिस्ट पोखरा है के थिएन त के भन्न चाहन्छु कस्तो लागिरहेछ मलाई चाहिँ एकदम रमाइलो लागेको छ मेरो चाहिँ के अरे मुक्तिनाथ जानुभन्दा अगाडि मुक्तिनाथ जानु अगाडि चाहिँ म यस्तो छु मुक्तिनाथ गइसकेपछि थाहा हुन्छ है त ए अब त हेर्नु त वाउ अनुप जाडो भएको छ छैन छैन माम खायौ खाएनौ किन कहिले पकाउनुहुन्छ मम्मीले अनि खाने कतिमा पढ्छौ बोर्डिङ पढ्छौ तिमीले कति ह्यान्डसम त नि अनुप अनुप होइन नाम अनुप कति क्लास हो केजी ए ह्यान्डसम अनुप चाहिँ केजीमा पढ्छ 2 केजी 1 केजी 2.5 केजी एलकेजी ए युकेजी एलकेजी एलकेजी ओके कसले ला हो म पनि जान्छु त्यसो भने हामी पनि छौँ त यहाँ टेस्ट गर्नुको लागि होइन तिमी के खाने हो चौचो खाने हो खाँदैनौ के खान्छौ त नि अब जाडोमा हजुर पटाए किन्ने वा मसँग पैसा छ नि हेर्छु है त पटाए किन्छ अरे कति रुपियाँ हुन्छ पटकालाई 100 रुपिस ओ नो मसँग त 100 रुपिस छैन नि त 20 रुपिस हुन्छ हुँदैन हुन्छ ल्याउ 20 रुपिस पटेका किन ल पड्काउ ल हस् दिदी भन न मसँग 100 रुपिस छैन नि त ल अनुप जानु पड्काउनु धेरै नपड्काउने फेरि हातमा लाग्छ घाउ हुन्छ उसले चाहिँ त पैसा सैसा केही मागेको होइन यहाँ बसिरहेको त खेल्दै तर मैले उसलाई कन खाम के गर्छु है मैले त यहाँ स्याउ मागेर पनि खाइसकौ हामी पनि सक्दैन मैले दोकान किन्ने सल्लाह गर्नुहुँदैछ अघि भर्खर हामी चाहिँ बसबाट ल्यान्ड भएको ठाउँ चाहिँ यहाँदेखि नगर बसदेखि आएको ल्यान्ड चाहिँ यहाँ गर्नुपर्ने थियो तर हामीलाई चाहिँ उता ल्यान्ड गर्यो है धेरै पर लगिदिएर ल्यान्ड गऱ्यौँ फाइनल्ली हाम्रो दिदी र नवीन आइसक्नु भएको चाहिँ साथी हो हामी चाहिँ अगाडि आयौँ मैले भर्खर आउनुभएको छ 2 जना अनि हामी सबै नवीन चिकन खाना सम्झाउनु ए हो ल ठिक छ त्यसो भने हामीले पनि पर्खिरहेको छौँ यहाँ चिकन खानुको लागि उयो पनि छ अरे च्याङ्राई के अरे च्याङ्राई के पनि ल है साथीहरू आइसकेको छ फाइनल्ली अब हामीहरू बस्छौँ अनि भोलि चाहिँ हामी सबैजनाको एकैचोटि ट्रिप हुन्छ है भोलि सबै देखाउँछु म